अब हामी आन्दोलनमा गइसके पछाडि त्यो आन्दोलनले अहिलेको सत्ता, अहिलेको सिस्टमलाई फाल्छ। यो सरकारको सट्टामा नागरिक सरकार बन्छ, नाम जेसुकै दिनुहोस्। स्वतन्त्र निष्पक्ष व्यक्तिहरू, आन्दोलनकर्ताहरूको एउटा नागरिक सरकार बन्छ। तर यो सत्ता र यो सिस्टमलाई फाल्ने कुरामा एउटा ठुलो कार्यगत एकता बनिराखेको छ। शेरबहादुर देउवाले बीपीको काङ्ग्रेसलाई समाप्त पारे। अब बीपीको काङ्ग्रेस छैन, तर बीपीको विचारलाई मान्ने काङ्ग्रेसभित्रका काङ्ग्रेसीहरू थुप्रै छन्, या डेमोक्रेट्सहरू थुप्रै छन्। त्यसभित्रका नेता र थुप्रै कार्यकर्ताहरू अहिले पनि बीपीको विचारप्रति नै निष्ठावान छन्। यस्ता व्यक्तिहरूले अब शेरबहादुरलाई अलग्याउनु पर्यो। अब यही कन्टेक्स्टमा नेपाललाई हिन्दू धर्म राज्य स्थापना गर्नुपर्छ भनेर भारतबाट शङ्कराचार्य नेपाल आउँदै हुनुहुन्छ। शङ्कराचार्य यही कार्तिक 7 गते नेपाल आउनुहुन्छ। 8 गते र 9 गते उहाँको भैरवामा भव्य कार्यक्रम छ। राजनीतिज्ञ, ठुला कर्मचारी र न्यायाधीशहरूको सम्पत्तिको छानबिन गरेर दोषीलाई कानुनको दायरामा ल्याएर मुलुकलाई भ्रष्टाचारीहरूबाट मुक्त बनाउने, सफाई गर्ने। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि नेपालको लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर सुरेन्द्र भण्डारीजी हुनुहुन्छ। पछिल्लो समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद सन्तेशजी। हामी लामो समयपछि यहाँसँग कुराकानी गर्ने अवसर आज मिलेको छ। धेरै भयो तपाईँसँग कुरा नगरे। हजुर, यो बिचमा चाहिँ दसैँको अवसरमा जुन राजाको भिडियो सन्देश आयो, त्यो भिडियो सन्देशको क्रममा चाहिँ राजसंस्था बिना चाहिँ प्रजातन्त्र टिक्न सक्दैन भन्ने जुन किसिमको उहाँको अभिव्यक्ति बाहिर सार्वजनिक भयो। लगत्तै तपाईँहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो त्यो बारेमा जानकारी दिनको लागि। अब यो सम्बोधनको कुराकानी गर्ने हो भने चाहिँ लामो समयदेखि राजाले पनि बोल्नुपर्छ भनेर राजसंस्था पक्षधरहरू धेरैले आवाज उठाइरहेको अवस्थामा चाहिँ राजाले बोलेपछि नै सडकमा मान्छेहरू आउँछन्, जनताहरूले साथ दिन्छन् भनेर भनिरहँदाखेरि राजाको सम्बोधन त आइसक्यो। अब जुन तपाईँहरूले लामो समयदेखि चाहिँ सडकको नेतृत्व गरिरहनु भएको छ, विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ, अब तपाईँहरूलाई चाहिँ एउटा ठुलो दबाब थपिएको अवस्था हो यतिखेर? कस्तो राम्रोसँग राखिदिनु भयो। वास्तवमा हामीहरूले नै हो कि राजासँग भएका व्यक्तिगत भेटघाट र कुराकानीहरू मात्रै पर्याप्त हुँदैनन्। राजा स्वयंले राजाको दृष्टिकोण के छ भन्ने बारेमा सार्वजनिक रूपमा नै अभिव्यक्ति दिनुपर्छ भनेर हामीले केही समयदेखि यो विषय उठाउँदै आएका थियौँ र त्यसलाई पछिल्लो समयमा हामीले अलिक जोडतोडले नै उठाएका थियौँ। र विजयादशमीको उपलक्ष्यमा राजाबाट जुन सन्देश आयो, शुभकामना सन्देश आयो, त्यो शुभकामना सन्देशमा एउटा प्रष्ट विचार आएको छ। अर्थात् नेपालको कन्टेक्स्टमा, सन्दर्भमा राज संस्था र प्रजातन्त्र, या त्यसलाई कसैले लोकतन्त्र भन्छन्, हामीहरू नागरिक तन्त्र भन्छौँ। शब्दको कुरा मात्रै, कुरा एउटै हो, अर्थात् डेमोक्रेसी नै भन्ने हो। डेमोक्रेसी र मोनर्की चाहिँ नेपालको सन्दर्भमा सँगसँगै जान्छन्। एउटाले अर्कोलाई निषेध गर्न हुँदैन, एउटा बिना अर्काको अस्तित्व चाहिँ खतरामा पर्छ र सम्भव हुँदैन भन्ने जुन विचार महाराजबाट आयो, त्यो विचार चाहिँ ज्यादै सान्दर्भिक, समय सापेक्ष र नागरिकहरूले बुझ्न खोजिराखेको नै विचार थियो। त्यो आधारमा यो विचारलाई हामी सबैले स्वागत गरेका छौँ र यसको हामीले उच्च रूपमा प्रशंसा पनि गरेका छौँ। त्यसको पछाडिको रिजन के हो भने नेपालको जुन एउटा जियो पोलिटिक्स छ, भौगोलिक राजनैतिक अवस्था छ, हामी चीन र भारतको बिचमा छौँ र चीन र भारत दुइटै फरक फरक राजनैतिक दृष्टिकोण, फरक फरक शासकीय स्वरूप र चिन्तन राखेका मुलुकहरू हुन्। एउटा मुलुक डेमोक्रेटिक सोचाइ राख्छ, भारत एउटा प्रजातान्त्रिक लोकतान्त्रिक सोचाइबाट सञ्चालित छ, चीन समाजवादी चिन्तनबाट सञ्चालित छ। भारतमा मल्टिपार्टी डेमोक्रेसी छ, इलेक्सन हुन्छ, डेमोक्रेसीका सबै भ्यालुजहरूलाई आत्मसात गरिएको छ। चीनमा डेमोक्रेटिक भ्यालुजलाई उनीहरूले आफ्नै किसिमले व्याख्या गरेका छन्, तर हाम्रो दृष्टिकोणमा भन्दाखेरि एउटा दलको शासन छ, जसलाई हामीले डेमोक्रेटिक भनेर भन्दैनौँ।
अब यो दुईटा मुलुकको जुन एउटा पेचिदो अवस्था छ त्यसको बिचमा नेपाल रहेको छ एउटा राजनीतिक अवस्थाले। सँगसँगै तिब्बतको जुन अवस्था छ, तिब्बतको फ्री मुभमेन्ट जुन छ या तिब्बतप्रति पश्चिमाहरूको जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणले गर्दाखेरि पनि तिब्बत र नेपाल जोडिएको कारणले पश्चिमाहरूले तिब्बतप्रतिको आफ्नो दृष्टिकोणलाई यथार्थमा बदल्न या साकार पार्नका लागि पनि नेपाललाई उनीहरूले आफ्नो एउटा केन्द्रबिन्दु, राजनीतिक केन्द्रबिन्दु बनाएको देखिन्छ। त यसले हेर्दाखेरि भारतीय, चाइनिज, युरोपियन र अमेरिकन सबैका आफ्ना किसिमका रणनीतिहरू, योजनाहरू चाहिँ नेपालमा कुनै न कुनै रूपमा प्रतिबिम्बित भएको पाइन्छ। यस्तो कन्टेक्स्टमा चाहिँ नेपालको सार्वभौम सत्तालाई जोगाउनका लागि र नेपालको वैदेशिक नीति चाहिँ निष्पक्ष बनाउनका लागि र विदेशी राजनीतिले नेपालको सार्वभौम सत्ता, स्वाधीनता र अस्तित्वलाई प्रभाव नपारोस् भन्नका लागि हेड अफ द स्टेट चाहिँ एउटा निष्पक्ष संस्था जो राजनीतिभन्दा माथि उठेको होस् त्यस्तो संस्था चाहिन्छ। र त्यो संस्था भनेको राजनीतिक रूपमा कुनै एउटा दलको नेता हुन सक्दैन। एउटा राजनीतिक दलको नेता या राजनीतिक दलबाट गएको व्यक्ति चाहिँ कुनै न कुनै रूपमा एउटा राजनीतिक चिन्तन र विचार बोकेको हुन्छ र त्यो विभाजित हुन्छ। त यो कन्डिसनमा राजनीतिभन्दा माथि उठेको व्यक्तित्व नै राष्ट्र प्रमुखको रूपमा रहनुपर्ने हुन्छ। त्यसले त्यस्तो किसिमको संस्था भयो भने मात्रै नेपालको सार्वभौमिकता, स्वाधीनता र अस्तित्व बाँच्छ। र लोकतन्त्रलाई तपाईँले अहिले हेर्नुभयो भने पनि मुलुकमा जसरी लोकतन्त्र चाहिँ कमजोर भएको छ, लोकतन्त्र चाहिँ दलहरूको एउटा निहित स्वार्थपूर्ति गर्ने एउटा साधन बनेको छ। नाम चाहिँ लोकतन्त्रको छ, काम चाहिँ लुटतन्त्र र भ्रष्टाचारको छ। त्यसले यो वास्तवमा निर्वाचन प्रणाली, लोकतन्त्रको एउटा कोर भ्यालु भनेका दुई तीनवटा कुराहरू हुन्छन्। एउटा स्वस्थ र स्वच्छ निर्वाचन प्रणाली, अर्को रुल अफ ल, र अर्को चाहिँ ट्रान्सपेरेन्सी, र अर्को चाहिँ पब्लिकले आफू सुरक्षित भएको ठान्छ, आफ्नो सरकार छ भन्ने ठान्छ र राज्यबाट पाउनुपर्ने सेवाहरू उसले निष्पक्ष रूपमा पाउँछ। यी चारवटा कुराहरू नै डेमोक्रेसीका मेजरमेन्ट हुन् जसले डेमोक्रेसीलाई नापतौल गर्छ। अब हाम्रोमा निर्वाचन प्रणाली पनि पैसामा आधारित छ, गुन्डामा आधारित छ। अब रुल अफ ल हेर्नुहुन्छ भने यहाँ प्रधान न्यायाधीश र प्रधानमन्त्री मिलेर जे गरे पनि हुने, एउटा पुलिसकोमा जाहेरी पनि लिन तपाईँ कुनै दलको व्यक्ति हुनुपर्ने, र कानुनले शासन नगर्ने, कानुनलाई तोडमरोड गरेर बङ्ग्याएर स्वार्थपूर्ति गरिने, यस किसिमको जुन एउटा मुलुकमा परिपाटी बस्यो, कानुनको शासन एकदमै कमजोर भएको छ। अब तपाईँले ट्रान्सपेरेन्सी हेर्नुहुन्छ भने ललिता निवास जस्ता या भ्रष्टाचारका विभिन्न काण्डहरू जुन हेरिन्छ, लुकाइ छिपाइकन नागरिकलाई ढाँटेर बङ्ग्याएर, कानुनलाई बङ्ग्याएर नीतिगत रूपमा पनि तोडमरोड गरेर राज्यलाई यसरी परिचालन गरिएको छ। अब नागरिकको पक्षमा काम भयो कि भएन भनेर हेर्नुहुन्छ भने कोभिडमासम्म भ्रष्टाचार भएको छ। त यसले के देखाउँछ भने हाम्रो प्रजातन्त्र चाहिँ नाम चाहिँ प्रजातन्त्र भयो, काम चाहिँ लुटतन्त्र र भ्रष्टाचार भयो। त्यसले यो अवस्थामा राज संस्था नभइकन प्रजातन्त्र पनि मौलाउन सक्दो रहेन रहेछ। डेमोक्रेसीले पनि एउटा राइट ट्र्याकमा जाँदो रहेन रहेछ, किनकि डेमोक्रेसीलाई गलत परिणाम निकाल्ने, डेमोक्रेसीलाई कमजोर पार्ने एलिमेन्ट भनेको त भ्रष्टाचार, कुशासन, यिनै कुराले डेमोक्रेसीलाई समाप्त पार्छन्। अहिले मुलुकमा जुन कुशासन र भ्रष्टाचार छ त्यसलाई अन्त्य गर्नको लागि पनि निष्पक्ष हेड अफ द स्टेट भएन भने भ्रष्टाचार अन्त्य हुँदैन, कुशासन अन्त्य हुँदैन। त्यसको लागि पनि राज संस्थाको महत्त्व छ। त्यसले राज संस्था र प्रजातन्त्र या लोकतन्त्र भन्नु छ, नागरिकतन्त्र हाम्रो भाषामा डेमोक्रेसी, नेपालको सन्दर्भमा सँगसँगै गएन भने, एउटाले अर्कोलाई निषेध गर्यो भने एकातिर लोकतन्त्र पनि फस्टाउँदैन, अर्कोतिर राज संस्था फालिसके पछाडि मुलुकको सार्वभौम सत्ता पनि कमजोर बन्छ। त यो अवस्थामा लोकतन्त्रलाई नै एउटा मजबुत बनाउनको लागि पनि राज संस्था चाहिएको अवस्था छ र मुलुकको व्यथिति र कुशासनलाई अन्त्य गर्नको लागि पनि राज संस्थाको जरुरी भएको छ। त्यो अर्थमा महाराज धेरैबाट आएको जुन सन्देश छ त्यो सन्देशले चाहिँ नेपालको सन्दर्भमा डेमोक्रेसी र मोनार्की चाहिँ सँगसँगै जानुपर्छ भन्ने जुन विचार आयो, यो विचार चाहिँ
नेपाली सन्दर्भमा नेपाली पोलिटिकल थटलाई हामीले विश्लेषण गर्ने भने विश्वेश्वर प्रसाद कोइरालाले जुन विचार राख्नुभयो, मदन भण्डारीले जुन विचार राख्नुभयो, त्यही विचारलाई अहिले राजाबाट चाहिँ एउटा व्याख्या भएको या त्यसलाई प्रष्ट रूपमा अभिव्यक्त भएको पाइन्छ। तसर्थ नेपालको सन्दर्भ विश्वेश्वर प्रसाद कोइरालाले जे भन्नुभयो कि यो मुलुकको सार्वभौम सत्ता, यो मुलुकलाई बचाउनको लागि राज संस्था र लोकतन्त्र प्रजातन्त्र सँगसँगै नै जानुपर्छ भन्ने उहाँको जुन विचार थियो, त्यही विचार अहिले महाराजबाट आयो। मदन भण्डारीले पनि एउटा लामो समयको आफ्नो अनुभव पछाडि र राजासँगको दर्शनभेद पछाडि उहाँले भन्नुभएको कुरा पनि राज संस्थाको आवश्यकता छ, त्यो एउटा मुलुकको हितमा काम गर्ने एउटा शक्ति हो, त्यसले त्यो संस्था चाहिन्छ र डेमोक्रेसी र त्यो सँगसँगै नै जानुपर्छ भन्ने उहाँको पनि विचार थियो। त्यसले अहिले यो मुलुकको एउटा समसामयिक राजनीतिक विचार हो, एउटा दृष्टिकोण, र यो दृष्टिकोणलाई अलग्याएर यसलाई डिनाइ गरेर या यसको विरोध गरेर मुलुकको समस्या समाधान हुँदैन। त्यसैले अहिले जस्तो केही व्यक्तिहरू, खास गरिकन राजाको यो सम्बोधन पछाडि धेरै व्यक्तिहरूले यसलाई प्रशंसा गरेका छन्, यसको स्वागत गरेका छन्। शीर्ष राजनीतिक दलहरू त मौन बसिरहेका अवस्था छ, एक किसिमको मौन सम्मति देखिएको छ र मुलुकका राजनीतिक शक्तिहरूले पनि नारायणमान बिजुक्छलाई हेर्नुहोस् या वैद्यजीलाई हेर्नुहोस् या अन्य शक्तिहरूलाई हेर्नुहोस् कि त्यो राज संस्थाको कुनै न कुनै रूपमा भूमिका रहेछ यो मुलुकमा र त्यसको भूमिकालाई अन्त्य गर्न हुँदैन, त्यसलाई स्वीकार गर्नुपर्छ, त्यसलाई एउटा सम्मानित स्थान दिनुपर्छ भन्ने अभिव्यक्तिहरू आउन थालेका छन्। तर यही बिचमा जस्तो डाक्टर बाबुराम भट्टराईले एउटा राजाको त्यो वक्तव्य, त्यो शुभकामना सन्देश आइसके पछाडि त्यसलाई च्यालेन्ज गरेर उग्र रूपमा बोल्नुभएको छ। उहाँले धम्कीपूर्ण भाषामै भन्नुभयो नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारेकै बेस राजाले भनेर। हो, त्यो नस्वीकार्ने हो भने तिम्रो स्थान छैन भन्ने किसिमले एउटा धम्कीपूर्ण रूपमा उहाँले बोल्नुभयो। अब दुई चारवटा प्रश्नहरू यहाँनिर उब्जिन्छन्। पहिलो प्रश्न चाहिँ डाक्टर बाबुराम भट्टराई नै को हो उहाँ भनेर हामीले हेर्नुपर्ने अवस्था आयो एउटा। दोस्रो कुरो, डाक्टर बाबुराम भट्टराईले बोलेको कुराको त्यसको अर्थ के हो भनेर पनि हामीले हेर्नुपर्ने भयो। म सबभन्दा पहिला कसरी यसलाई हेर्न चाहन्छु भने डाक्टर बाबुराम भट्टराईले यो मुलुक एकीकरण गरेको होइन। डाक्टर बाबुराम भट्टराईले यो मुलुकमा एउटा पनि उद्योग धन्दा स्थापित गर्नुभएको छैन। डाक्टर बाबुराम भट्टराईले यो मुलुकमा नागरिकहरूलाई रोजगारीको लागि एउटा पनि कार्यक्रम दिन सक्नु भएको छैन। डाक्टर बाबुराम भट्टराईले यो मुलुकको राष्ट्रियता जोगाउने एउटा पनि काम गर्नुभएको छैन। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, लिपुलेक, लिम्पियाधुरा, कालापानीको इस्यु त त्यो समयमा पनि थियो, उहाँले चुइक्क बोल्नसम्म सक्नु भएन। उहाँले आफ्नो भारत भ्रमणको सन्दर्भमा भारतलाई कम्फर्टेबल हुने गरी सन्धि सम्झौताहरू गर्नुभयो, उहाँले नेपालको हितलाई परित्याग गर्नुभयो र उहाँको सधैँ चरित्र के देख्यो भने हिंसा, द्वन्द्व, ध्वंसको राजनीति गर्ने। 17,000 मानिसको एउटा हत्या गर्नुभयो। त्यति मात्रै गर्नु भएन, 21औं शताब्दीमा आएर जातीय राज्यको कुरा गर्नुभयो र त्यो आधारमा नेपाली समाजलाई विभाजनको दिशामा लाने काम उहाँ गरिरहनु भएको छ। उहाँ आफै एउटा राष्ट्रद्रोही हो, जसले जातीय राज्यको कुरा गरेर मुलुकलाई टुक्र्याउने कुरा गर्छ। अनि उसले जसले यो मुलुक बनायो, जसले यो मुलुकलाई एकीकरण गर्यो, जसले यो मुलुकको निर्माण गर्यो, त्यो संस्थालाई चुनौती दिन्छ। अनि उहाँको आफै पारिवारिक पृष्ठभूमि हेरौँ। हिजो उहाँले कसको पालामा उहाँले पढ्न जानुभयो, स्कलरसिप कसको पालामा पाउनुभयो, सुविधा कसको पालामा लिनुभयो, राजाकै पालामा लिनुभयो। उहाँको व्यक्तित्व कसको पालामा बन्यो, त्यही बेला बन्यो। उहाँको श्रीमतीका बाबु बराजुहरू सबै राजदरबारसँगै नजिक रहे, राजाकै मन्त्री बने। हिजो आफूले सुविधा लिइन्जेलसम्म त्यही संस्था ठिक। अनि जब आफ्नो राजनीतिक अवसरवादिताका लागि अनि त्यो संस्थामाथि गाली गलौज गर्ने, यो किसिमको जुन चरित्र बाबुराम भट्टराईमा देखियो। बाबुराम भट्टराई भनेको नेपाली समाजको राजनीतिको एउटा समस्या हो। उनले 21औं शताब्दीमा बुझ्नुपर्ने कुरा के हो भने अब 21औं शताब्दी जातीय आधारमा चल्दैन। अब पनि बाबुराम भट्टराईको चाहिँ आलोचना गर्ने,
अनि बाबुराम भट्टराईले दिएका अभिव्यक्तिहरूलाई चाहिँ खण्डन गरेर बस्नुपर्छ होला र त्यस्तो अवस्था छ र अहिले एकदमै राम्रो भन्नुभयो सन्दीपजी। वास्तवमा म यो विषयमा बोल्न चाहँदैन थिएँ, तर मलाई के लाग्यो भने अब बाबुराम भट्टराईले पनि बुझ्ने दिन आयो। अब उहाँले बुझ्नुपर्छ। उहाँको जुन अभिव्यक्तिलाई नै हेर्ने हो भने पनि त्यो सामाजिक सञ्जालमा उहाँले जुन यस्ता उच्छृङ्खल किसिमका अभिव्यक्तिहरू राख्नुहुन्छ, त्यहाँ प्रतिक्रियाहरू हेर्ने हो भने चाहिँ 100% प्रतिक्रिया उहाँलाई गाली गलौजै गरेको देखिन्छ हेर्ने हो भने पनि। उहाँलाई समर्थन गरेको प्रतिक्रिया छैन। त्यसबाट पनि के बुझिन्छ भने बाबुराम भट्टराई एउटा गलत बाटोमा हुनुहुन्छ, गलत दिशामा हुनुहुन्छ, मुलुकको हित विपरीत काम गरिनु भएको छ। त्यस्तो व्यक्तिले मुलुकको हितमा काम गर्ने संस्थालाई गाली गर्नु चाहिँ अशोभनीय हुन्छ। र अर्को यसबाट के बुझिन्छ भने आज नेपाली समाजले चाहेको के रहेछ, बाबुराम भट्टराईको त्यो प्रतिक्रिया आइसके पछाडि उहाँको कमेन्टमा म 100% नभनौँ 95% चाहिँ बाबुराम भट्टराईलाई गाली छ। यसबाट के बुझिन्छ भने त्यो संस्थाको आवश्यकता, महत्त्व र भूमिका त नेपाली समाजले खोजेको रहेछ नि। त यसबाट के प्रश्न हुन्छ भने अहिले आएको जुन राजाको सन्देश छ, त्यो सन्देश चाहिँ आजको नेपाली समाजको आवश्यकता हो, यो जरुरी छ। यसलाई हामीले साँचो अर्थमा रूपान्तरण नगर्ने हो भनेदेखि, यसलाई स्थापित नगर्ने हो भने मुलुक चाहिँ एउटा अप्ठ्यारो अवस्थामा पर्छ। त्यसले मेरो निवेदन चाहिँ के छ भने सबै राजनीतिक दललाई, सबै राजनीतिक दलका नेताहरूलाई र सम्पूर्ण नेपाली नागरिकहरूलाई यो विचारलाई सबैले आत्मसात गरौँ, निषेधको राजनीति नगरौँ। हिजो भएका गल्ती कमी कमजोरीबाट सबै सच्याउँ। भ्रष्टाचारीहरूमाथि निर्ममतापूर्वक कारबाही हुनुपर्छ, त्यो जोसुकै होस्, र मुलुकलाई सही दिशामा लिएर जाने र गुड गभर्नेन्स दिने दिशामा हामी सबैजना लागौँ र अहिलेका व्यथितिहरूको अन्त्य गरौँ। अब पनि हामीले यो गर्न सकेनौँ र व्यथितिको नायिके बनेर त्यसैलाई रक्षा गर्ने प्रयास गऱ्यौँ भने त्यो चाहिँ इतिहासमा साह्रै ठुलो दुर्भाग्य हुनेछ भन्ने मलाई लाग्छ। अब जुन राजाको सम्बोधनको विषयमा कुराकानी गर्ने हो भने चाहिँ यसले कस्तो किसिमको फल देला त अबका दिनहरूमा? अघि पनि यहाँले राख्नुभयो कि त्यसले हामीलाई एउटा ठुलो जिम्मेवारी थपेको छ। वास्तवमा नेपाली समाजले अब के थाहा पायो भने राजा राष्ट्रवादी रहेछन्, उनले प्रजातन्त्र या लोकतन्त्र या नागरिक तन्त्र डेमोक्रेसीलाई आत्मसात गरेका रहेछन्। डेमोक्रेसीको रक्षा गर्नु आफ्नै रक्षा हो भन्ने कुरो राजाले बुझेका रहेछन्। राज संस्थाको अस्तित्व डेमोक्रेसीसँग जोडिएको रहेछ भन्ने कुरो पनि राजाले बुझेका रहेछन् भन्ने कुरा त प्रष्ट भयो नि। जुन नेपालका लागि नेपालीले डेमोक्रेसी र मोनर्की सँगसँगै जानुपर्छ, राजतन्त्र होइन, राज संस्थाको जुन कुरा गरिरहेको थियौँ त्यो कुरा त राजाले प्रष्ट रूपमा बोले नि। हामीले 3-4 वर्षदेखि बोलिराखेको कुरालाई अहिले आएर राजाले सामाजिक रूपमा नै प्रष्ट रूपमा यो सन्देश दिइसके पछाडि अब कोही पनि त्यो राष्ट्रवादी शक्ति पनि, एउटा राष्ट्रवादी वामपन्थी शक्ति पनि, मैले किन राष्ट्रवादी वामपन्थी भनेको नि, यहाँ दुई किसिमका वामपन्थी शक्तिहरू देखेँ। एउटा चाहिँ राष्ट्रप्रति कुनै पनि मोह, राष्ट्रप्रतिको भावना, राष्ट्रिय हितको भावना हुँदै नभएका, खाली सत्ता प्राप्ति गर्ने, नाम कम्युनिस्टको काम कमाउनिस्टको भएका वामपन्थी शक्तिहरू। ती वामपन्थी शक्तिहरूलाई अब अलग्याउन जरुरी छ। वास्तवमा त्यस्ता वामपन्थी शक्तिहरू अब टिक्दैनन् होला, अहिले ठुलो सङ्ख्या होला तिनीहरूको केही समय। तर त्यस्ता शक्तिलाई अलग्याएर चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्न त्यो बाटो सहज हुन्छ त? होइन, उहाँहरूले कि त बुझ्नु पऱ्यो, उहाँहरू सुध्रिनु पऱ्यो नि त। उहाँहरूले कम्युनिस्टको नाममा कमाउनिस्ट जुन काम गरिनुपर्छ त्यो त गलत हो नि, त्यो कुरालाई छोड्नु पऱ्यो। तर अहिले नारायणमान बिजुक्से जस्ता, वैद्य जस्ता, सिपी मैनाली जस्ता, अझ महत्त्वपूर्ण रूपमा विप्लव जस्ता, प्रकाण्ड जस्ता व्यक्तिहरू जसरी एउटा राष्ट्रवादी धारमा जोडिनु भएको छ र राष्ट्रवादी वामपन्थी विचार बोक्नु भएको छ, त्यसले त मुलुकको राजनीतिक रूपान्तरणमा एउटा ठुलो भूमिका खेलिराखेको छ र खेल्छ। त्यसैले मैले भन्नु खोजेको लोकतान्त्रिक शक्तिहरू, खास गरिकन अहिले बिपीको काङ्ग्रेस त समाप्त भइसक्यो। शेरबहादुर देउवाले बिपीको काङ्ग्रेसलाई समाप्त पारे, अब बिपीको काङ्ग्रेस छैन। तर बिपीको विचारलाई मान्ने काङ्ग्रेसभित्रका काङ्ग्रेसीहरू थुप्रै छन्, या डेमोक्रेट्सहरू थुप्रै छन्, त्यसभित्रका नेता र थुप्रै कार्यकर्ताहरू अहिले पनि बिपीको विचारप्रति नै निष्ठावान छन्। यस्ता व्यक्तिहरूले अब शेरबहादुरलाई अलग्याउनु पर्यो, किनकि शेरबहादुरले काङ्ग्रेस मात्रै समाप्त पार्ने, मुलुकै समाप्त पारे। तर त्यो लोकतान्त्रिक शक्ति
राष्ट्रवादी वामपन्थी शक्तिहरू राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आएर यो सन्देशलाई मूर्त रूप दिनका लागि अगाडि बढ्नुपर्छ र त्यसको लागि सबैसँग एउटा सहकार्य गर्नका लागि छलफल गर्नका लागि र एउटा राजनीतिक निकास मुलुकलाई दिनका लागि नेपालका लागि नेपाली तयार छ। अब राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन भनिन्छ। नेपालको लागि नेपाली सुरुवाती चरणमा अभियान हुँदै गर्दाखेरि देशव्यापी दौडा विभिन्न जनजागरणका कार्यक्रमहरू चलायो। त्यो कार्यक्रमहरूमा चाहिँ कम्युनिस्टहरूलाई चाहिँ बढी गाली गरिएको देखिन्थ्यो। कम्युनिस्टहरूले यो देशको लागि चाहिँ देशको अहिलेको अवस्था आउनमा चाहिँ कम्युनिस्टहरू जिम्मेवार छन् भनेर विभिन्न भाषणबाजीहरूका क्रममा पनि विभिन्न अभियन्ताहरूले त्यो कुराहरू गर्नुहुन्थ्यो सुरुवाती चरणदेखि। अहिले पछिल्लो समय यो केही वर्षको अवधिभित्र आइपुग्दाखेरि अब अहिले त तपाईँहरू कम्युनिस्टको झन्डामुनि नै आन्दोलनमा सरिक हुनुभयो नि। हिजो पनि हामीले राष्ट्रियता कमजोर पार्ने, भ्रष्टाचारमा लिप्त भएका, लुटतन्त्रका नायकीहरू र व्यथितिका नायकीको रूपमा देखिएका कम्युनिस्टहरूलाई हामीले गाली गरेका हौँ। त्यस्ता काङ्ग्रेसहरूलाई पनि हामीले गाली गऱ्यौँ, त्यस्ता राप्रपालाई पनि गाली गऱ्यौँ हामीले। त्यो कुनै पार्टीको नभएर समग्र रूपमा जसले व्यथितिको नायकी बनेको छ, जो लुटतन्त्रको नायकी बनेको छ, जसले भ्रष्टाचारलाई संस्थागत गरेछ, त्यो सम्पूर्ण व्यक्ति शक्तिको विरुद्धमै हामी सडकमा आएका हौँ। अहिले पनि हाम्रो मुख्य एजेन्डा भनेको भ्रष्टाचार नै हो। राजा मात्रै आएर मुलुकका समस्या समाधान हुँदैनन्, हामी यो कुरा प्रष्ट छौँ। त्यसैले मुलुकको समस्या समाधान गर्न राजाको पनि भूमिका छ। तर राजा मात्रै सबै कुरा होइनन्, राजाले मात्रै सबै कुरा हुँदैन। मुलुकका मुख्य समस्याहरू समाधान गर्नुपर्छ। त्यसका लागि हामी सबै मिलेर जानुपर्छ। मुलुक त सबैको साझा हो नि। हामीले गलत कुरालाई त्याग्नु पर्यो, गलत प्रवृत्तिलाई त्याग्नु पर्यो, गलत राजनीतिक चिन्तनलाई त्याग्नु पर्यो र मुलुकलाई केन्द्रबिन्दुमा राखेर राजनीतिक रूपमा चिन्तन गर्नु पर्यो। त्यसैले अहिले हामीले कम्युनिस्टको झन्डामुनि हामी गएका होइनौँ। हामी सबैसँग सबै राष्ट्रवादी शक्तिसँग हामी सहकार्य गर्छौँ। त्यो काङ्ग्रेसको झन्डा भए पनि हामीलाई प्रब्लम छैन, कम्युनिस्टको झन्डा भए पनि प्रब्लम छैन, राप्रपाको झन्डा भए पनि प्रब्लम छैन। तर हामी चाहन्छौँ नेपालको झन्डा बोकेर आउनुहोस्, किनकि हाम्रो पार्टीको पनि झन्डा छ, तर हामी हाम्रो पार्टीको झन्डा बोक्दैनौँ। हामी राष्ट्रिय झन्डा बोक्छौँ। हामीलाई राष्ट्रिय झन्डा बोक्नमा गौरव हुन्छ। मुलुकको झन्डाभन्दा ठुलो पार्टीको झन्डा होइन, मुलुकभन्दा ठुलो पार्टी होइन। हामीलाई पार्टीभन्दा बेसी हामीलाई मुलुकलाई हामी अगाडि राख्छौँ। त्यसैले एकचोटि हामी सबै नेपाली नागरिक बन्न आवश्यक छ। नेपालका लागि नेपालीले स्थापना हुँदादेखि डे 1 देखि भनेको कुरा के हो भने तपाईँ आफ्नो दल, आफ्नो विचार, राजनीतिक आस्थाभन्दा एकचोटि माथि उठ्नुहोस्, एकचोटि नेपाली नागरिक बन्नुहोस्। त्यो नेपाली नागरिक बनिसके पछाडि मात्रै हामीले मुलुकको समस्यालाई केन्द्रबिन्दुमा राखेर सोच्न र त्यसको समाधान खोज्न सकिन्छ। त्यसैले होला कतिपय कार्यक्रमहरूमा कम्युनिस्टका झन्डाहरू बेसी देखिए, त्यो स्वाभाविक हो। कतिपय अवस्थामा नेपाली झन्डा बेसी देखिए, जस्तो 22 गतेको कार्यक्रममा नेपाली झन्डा बेसी थिए। त्योभन्दा अघिल्लो कार्यक्रममा कम्युनिस्टको झन्डा बेसी थिए। अब विप्लवहरूको कार्यक्रम त कम्युनिस्टकै मात्रै झन्डा थिए, किनकि उहाँहरूकै कार्यक्रम हो। हामी झन्डाले महत्त्व राख्दैन। तर त्यहाँ पनि हेर्नुहोस्, विप्लवजीले बोल्दाखेरि पनि मैले जे कुरा बोलेको थिएँ, अब मुलुक सङ्कटमा हुँदाखेरि राष्ट्रिय झन्डा बोकेर आउनुपर्छ। मेरै ठ्याक्कै त्यही कुरा दोहोऱ्याएर उहाँले बोल्नु पनि। हामी आफ्नो पार्टीको झन्डा भन्दा राष्ट्रिय झन्डा बोकेर आउन पनि तयार छौँ अन्त उहाँले बोल्नु पनि। विप्लवजीहरू तयार हुनुहुन्छ राज संस्थाको लागि? होइन, त्यो त मैले भन्ने कुरा होइन। उहाँहरू राष्ट्रवादी हो, त्यो कुरा विवादै छैन। जस्तो अहिले राष्ट्रपति धारमा एउटा राम्रो चिन्तन र विचार लिएर आउनु भएको छ सिपी गजुरेलजी। उहाँ एउटा भद्र राजनीतिज्ञ हुनुहुँदो रहेछ। मेरो धेरै लामो सङ्गत होइन, मेरो उहाँसँग छोटो सङ्गत हो। तर पछिल्लो समय तपाईँहरूको सम्बन्ध चाहिँ एकदम घनिष्ठता सम्बन्ध छ, राम्रो सम्बन्ध छ। मलाई उहाँ मनपर्ने राजनीतिज्ञ पनि हो र उहाँ निषेधको राजनीति गर्न हुँदैन। राष्ट्र निर्माण गर्नका लागि सबैको भूमिका जरुरी छ। तर जसले एमसिसी बोकेका छन्, जसले राष्ट्रहितमा काम गरेका, राष्ट्र अहितमा काम गरेका छन्, राष्ट्रद्रोही काम गरेका छन्, त्यस्ताहरूसँग चाहिँ सहकार्य गर्न सकिँदैन। तिनीहरू बाहेक सबैसँग सहकार्य गर्न सकिन्छ भन्ने जुन विचार उहाँहरूले राख्नु भएको छ, त्यो विचार हामीले एकदम मुक्त कण्ठले प्रशंसा गरेका छौँ।
अहिले विभिन्न मोर्चाहरू कसिरहेका छन् नि तपाईँहरू पनि अब सिपी गजरेलको यहाँले कुराकानी गर्नुभयो, सिपी मैनाली लगायत सबै जोडिएर चाहिँ आन्दोलनमा होमिरहनु भएको छ, विरोधका कार्यक्रमहरू विभिन्न आयोजना भइरहेका छन्, अन्य विभिन्न मोर्चाहरू पनि छन्। अब यी मोर्चाहरू चाहिँ जुन तपाईँले भन्नुभयो जस्तै राष्ट्रको लागि चाहिँ एक ठाउँमा आउने अवस्था यो राजाको सम्बोधन पछि पनि त्यो अवस्था बन्न सकेको त छैन। के अभाव चाहिँ खड्किरहेको छ? यसका दुईवटा कारणहरू। एउटा कारण चाहिँ के हो भने अब यदि यी विचारहरू मुलुकलाई केन्द्रबिन्दुमा राखेर स्वतस्फूर्त रूपमा आएका विचारहरू हुन् भने हामी सबै एक ठाउँमा आउनको लागि बाटो खुलेको छ। अब होइन, सबैका आफ्नै व्यक्तिगत महत्त्वाकांक्षा छन्, कुण्ठा छन्, सबैलाई नेता नै हुनु परेको छ, सबैलाई पद नै चाहिएको छ। आफूलाई केन्द्रबिन्दु, व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर गरिएको छ भने यो एक ठाउँमा आउन सक्दैन। तर मुलुकलाई केन्द्रबिन्दुमा राखेर गरिएको छ भने एक ठाउँमा आउँछ। तर म यहाँलाई के जानकारी दिउँ भने एक ठाउँमा आउने प्रयासहरू भएका छन्, निकै अगाडि बढेका छन् र छिटै केही राम्रा सन्देशहरू हामीले यहाँहरूलाई भन्न पाउनेछौँ भन्ने मलाई लाग्छ। अब यो चाडबाडको बिचमा हामी कुराकानी गरिरहेका छौँ। यो चाडबाड लगत्तै चाहिँ ठुलो आन्दोलन हुँदैछ भनेर बाहिर जुन चर्चा चलिरहेको छ नि, त्यो सत्यता छ त्यसमा? चाडबाडको लगत्तै भन्दा पनि हामी लगभग हामी दुईवटा कुरा हेरिरहेको छौँ। एउटा चाहिँ फागुनबाट आन्दोलन गर्ने एउटा हाम्रो योजना छ, तर त्योभन्दा अगाडि कहिले गर्न सकिन्छ, कति तयारी गर्न सकिन्छ, सायद मङ्सिरबाट गर्न सकिन्छ कि? किन आन्दोलन अब हुने आन्दोलन हामी निर्णायक आन्दोलनमा जान्छौँ। अब निर्णायक आन्दोलन हुन्छ हो। त्यो निर्णायक आन्दोलन कस्तो हुन्छ? त्यो निर्णायक आन्दोलन भनेको अब हामी आन्दोलनमा गइसके पछाडि त्यो आन्दोलनले अहिलेको सत्ता, अहिलेको सिस्टमलाई फाल्छ। यो सरकारको सट्टामा नागरिक सरकार बन्छ, नाम जेसुकै दिनुहोस्। स्वतन्त्र निष्पक्ष व्यक्तिहरू, आन्दोलनकर्ताहरूको एउटा नागरिक सरकार बन्छ। त्यसलाई राष्ट्रिय सरकार भने पनि हुन्छ, नागरिक सरकार भने पनि हुन्छ, मिलिजुली सरकार जे भने पनि हुन्छ। तर त्यसको अर्थ के हो भनेदेखि त्यसले दुई तीनवटा काम गर्छ। एउटा, त्यसले पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका सबै भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर कारबाही गर्नका लागि नागरिक आयोग गठन गर्छ। दोस्रो, निर्वाचन प्रणालीमा आमूल सुधार गर्छ र यो संसदीय प्रणालीमा भएका कमी कमजोरीलाई पनि हटाएर या संसदीय प्रणालीमै व्यापक परिमार्जन गरेर संसदीय प्रणालीकै विकल्प खोज्न पनि सक्छ। शासकीय संरचनामा आमूल परिवर्तन त्यसले लिएर आउँछ। त्यो आमूल परिवर्तनमा राज संस्था स्थापना हुन्छ। सबै राजनीतिक शक्तिहरूको सहमति भयो भने हामी त राज संस्थाकै पक्षमा छौँ, तर सबै शक्तिहरू राज संस्थाकै पक्षमा हुन्छन् जरुरी छैन। तर यो सत्ता र यो सिस्टमलाई फाल्ने कुरामा एउटा ठुलो कार्यगत एकता बनिराखेको छ। त्यो कार्यगत एकतामा चाहिँ को समावेश छ? त्यो त अहिले नभइकन मैले भन्न मिल्दैन। त्यो छिटै होला, मलाई लाग्छ 1-1.5 महिनाभित्रमा त्यो बाहिर आउँछ। आन्दोलन हुनुभन्दा अगाडि त्यो बाहिर आउँछ। त्यसैले आन्दोलनको नेतृत्व गर्छ, त्यसैले आन्दोलनको घोषणा गर्छ। तर मलाई आशा के छ भने लगभग एउटा टाइम मङ्सिरबाट आन्दोलन सुरु हुन्छ। अर्को चाहिँ मङ्सिरमा हुन सकेन कुनै कारणले पनि फागुन 16-17 गतेबाट हुन्छ र त्यो निर्णायक हुन्छ। निर्णायक हुनुको अर्थ यो सिस्टम त्यसले फाल्छ। त्यो निर्णायक आन्दोलन कति समय चल्ला? डिपेन्ड्स। त्यो 2 दिनमा पनि सिद्धिन सक्छ, 2 हप्तामा पनि सिद्धिन सक्छ, 2 महिना पनि जान सक्छ। मङ्सिरदेखि भनेपछि त नजिक छ, मङ्सिर नभए अब फागुनै भए पनि नजिकै छ। त्यो अनुसारको तयारी पनि त होला नि सङ्गठन? हो, होइन, हामी तयारीमा छौँ नै। त्यसैले तपाईँले देखिरहनु भएको छ, हामी काठमाडौँमा सडकमा कम छौँ अहिले। हामी काठमाडौँभन्दा बाहिर तयारी गरिराखेका छौँ। एउटा कन्टेक्स्ट यस्तो छ। र अर्को, फागुन 16-17मा आन्दोलन गर्ने कुरामा त हामी एक किसिमले योजनामै छौँ। हाम्रो त्यो त फाइनल योजना नै हो, तर त्यसलाई हामी अगाडि ल्याउने कोसिस गरिरहेछौँ। अब यही कन्टेक्स्टमा नेपाललाई हिन्दू धर्म राज्य स्थापना गर्नुपर्छ भनेर भारतबाट शङ्कराचार्य नेपाल आउँदै हुनुहुन्छ। शङ्कराचार्य यही कार्तिक 7 गते नेपाल आउनुहुन्छ। 8 गते र 9 गते उहाँको भैरवामा भव्य कार्यक्रम छ। आउन चाहने पत्रकार मित्रहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र शङ्कराचार्यले
किनकि शङ्कराचार्य भनेको कुनै एउटा मुलुकको व्यक्ति होइन, उहाँ एउटा हिन्दू धर्मको विशिष्ट व्यक्तित्व हो र उहाँ अहिले पनि नेपाललाई हिन्दू धर्म सापेक्ष राज्यको रूपमा देख्न चाहनुहुन्छ। त्यसका लागि मलाई लाग्छ आउँदो सम्बोधनमा उहाँले नेपाललाई हिन्दू राज्य बनाउने घोषणा गर्नुहुन्छ होला। जुन अब अघि हामीले यो तयारीको कुराकानी गरिरहेका थियौँ, नारायणमान बिजुक्छे, मोहन वैद्यले जुन किसिमले पछिल्लो समय अभिव्यक्ति दिनुभयो नि, त्यो अनुसार तपाईँहरूको पनि छलफल अगाडि बढिरहेको होला नि उहाँहरूसँग पनि? हाम्रा छलफलहरू बढिराखेका छन्। अब त्यो एउटा निष्कर्षमा पुग्न टाइम लाग्छ। राजनीतिक छलफलहरू एकै दिनमा टुङ्गिँदैनन्। त्यसैले केही समय पछाडि मलाई लाग्छ 1-1.5 महिनामा एउटा राम्रो गुड न्युज हामी तपाईँहरूलाई दिन सक्ने अवस्थामा हुन्छौँ। अबको 1-1.5 महिनामा? हजुर हुन्छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ यतिखेर? म सम्पूर्ण नेपाली नागरिकहरूलाई दुईवटा कुराहरू अनुरोध गर्न चाहन्छु। एउटा, तपाईँ जुनसुकै दलमा होस्, एकचोटि नेपाली नागरिक बनिदिनुहोस्। मुलुकलाई केन्द्रबिन्दुमा राखेर सोच्नुहोस्। यो भ्रष्टाचारी सत्ता, यो व्यथितिको सत्ता, यो लुटतन्त्रको सत्ता, यो राष्ट्रविरोधी सत्ता, यो एमसिसीवादी सत्ता, यो होली वाइनवादी सत्ता, यसलाई समाप्त पारौँ। यो सिस्टमको विकल्प अब मुलुकलाई चाहिएको छ। त्यो विकल्प भनेको राज संस्थासहितको लोकतन्त्र नै हो। त्यो विकल्प भनेको सङ्घीयताको खारेजी नै हो। त्यो विकल्प भनेको वैदिक सनातन धर्मसापेक्ष मुलुक नै हो। त्यो विकल्प भनेको शासकीय संरचनामा आमूल परिवर्तन नै हो। त्यो विकल्प भनेको भ्रष्टाचारको अन्त्य अर्थात् भ्रष्टाचारीहरूको सम्पत्तिको छानबिन गरेर, खास गरिकन राजनीतिज्ञ, ठुला कर्मचारी र न्यायाधीशहरूको सम्पत्तिको छानबिन गरेर दोषीलाई कानुनको दायरामा ल्याएर मुलुकलाई भ्रष्टाचारीहरूबाट मुक्त बनाउने, सफाई गर्ने, मुलुकलाई क्लिन अप गर्ने काम नगरेसम्म जतिसुकै सत्ता परिवर्तन भएर नि केही पनि हुँदैन। त्यसैले भ्रष्टाचारको अन्त्य हाम्रो प्रमुख र पहिलो एजेन्डा हो। त्यसका लागि साथ दिनुहोस्। एकचोटि आफ्नो दलभन्दा माथि उठ्नुहोस्। एकचोटि नेपाली नागरिक बनेर नेपालका लागि नेपालीलाई साथ दिनुहोस् र मुलुकमा परिवर्तनको लागि, मुलुकलाई बचाउनको लागि मैले पनि भूमिका र योगदान खेलेँ भन्ने इतिहासमा त्यो गर्व गर्ने ठाउँ बनाउनुहोस् र सन्ततिहरूको रक्षा गर्नुहोस्। मेरो पहिलो निवेदन यो। दोस्रो निवेदन, आउँदो निर्वाचनमा पैसाका भरमा भोट नदिनुहोस्। अहिलेका भ्रष्टाचारीहरूले पैसा दिए भने म पैसा खानुहोस् त भन्दिनँ, तर पैसा लिनुभयो भने पनि भोट चाहिँ उनीहरूलाई नदिनुहोस्। भोट हामीलाई दिनुहोस्। शङ्ख चुनाव चिन्हलाई भोट दिनुहोस् र यो मुलुकलाई बचाउनको लागि तपाईँको एक भोट मुलुकका लागि दिनुहोस्। म यही दुईवटा निवेदन गर्छु सम्पूर्ण नेपाली नागरिकहरूलाई र हामी छिटै आन्दोलनको घोषणा गर्दैछौँ। तपाईँले जुन आन्दोलनको घोषणा गर्दै हुनुहुन्छ भनेपछि जुन निर्णायक आन्दोलन पनि हुन्छ भनिरहनु भएको छ भनेपछि यता चुनाव त हुन पाउँदैन होला नि त? निर्णायक आन्दोलन तपाईँले भन्नुभयो चुनाव यो पैसाको भरमा गरिने चुनावको त कुनै औचित्यता नै छैन नि। यो चुनाव त लोकतान्त्रिक नै छैन। उम्मेदवारी किन्नुपर्ने, मतदाता किन्नुपर्ने, गुन्डा परिचालन गर्नुपर्ने, छल कपट गर्नुपर्ने, यस्तो निर्वाचन पनि लोकतान्त्रिक डेमोक्रेटिक हुन्छ र त्यसैले विदेशमा बस्ने नेपाली नागरिकले मतदान दिन पाउनुपर्छ। भ्रष्टाचारीहरूले निर्वाचनमा उठ्न पाउनु हुँदैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्नुपर्छ। सांसदहरू मन्त्री बन्न पाउनु हुँदैन। सांसदहरूको सङ्ख्या घटाइनुपर्छ। यसरी निर्वाचन प्रणालीमा सुधार नगरिकन गरिने निर्वाचनको कुनै औचित्यता छैन। त्यसैले हामी नागरिक सरकारको पक्षमा छौँ र अबको आन्दोलन नागरिक सरकारका लागि हुन्छ र नागरिक सरकार नाम हामीले नागरिक सरकार बनाउला, त्यसको एउटा नामाकरण होला र त्यो सरकारले थुप्रै कामहरू गर्छ, तर मूलतः दुईवटा काम गर्छ: निर्वाचन प्रणालीमा सुधार, भ्रष्टाचारीहरूमाथिको कारबाही। त्यस पछाडि निर्वाचन हुन्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई महत्त्वपूर्ण समय